बोरा कालू ना ऐसे ले उन ऐसे ले उन मैं यसरी टिपिन्छ यो सजना सजना भन्छ सजनी भन्छ ड्रमस्टिक पनि भन्छ सो हार्भेस्टिङ अफ ड्रमस्टिक विल बी लाइक दिस वी हेभ टु कट डाउन द ब्रान्चेस जाउँ हुँदै पऱ्यो फेरि ल ल ल गाडीको छेउमा अनुहार चाहिँ निकालेको छुइनँ नि खालि सजानीको मात्रै कति जस्तो टोटल कति क्विन्टल यहाँ 15 क्विन्टल है 15 बेसी होला